न्युरोको अचार बनाउनको लागि हाम्रो पहिलो इन्ग्रेडिएन्ट रहेको छ न्युरो नै पहिला केलाएर त्यसपछि 80% जति बोइल हुने गरेर बोइल गरिसकेपछि त्यो पानी चाहिँ ड्रेन गरिसकेपछि एउटा बलमा राख्नुहोस्। दोस्रो इन्ग्रेडिएन्ट रहेको छ golveda-lasun-timur र लसुनलाई थिचेर पेस्ट बनाएर एउटा बलमा राख्नुहोस्। र तेस्रो इन्ग्रेडिएन्ट रहेको छ प्याजलाई बारीक रूपमा काटेर दुईटा डल्लो प्याजलाई बारीक रूपमा काटेर राख्नुहोस्। र फोर्थ इन्ग्रेडिएन्ट रहेको छ चुक, जुन चाहिँ अमिलो यो छैन भने चाहिँ कागती पनि युज गर्न सक्नुहुन्छ। फिफ्थ इन्ग्रेडिएन्ट रहेको छ हाम्रो कालो तिल, यसलाई मजासँग भुटेर सिलौटामा पिस्नुहोस्। र सिक्स्थ र सेभेन्थ इन्ग्रेडिएन्ट रहेको छ नुन र पिरो। र अन्तिम लास्ट 8 र 9 इन्ग्रेडिएन्ट रहेको छ बेसार र मेथी, यसलाई चाहिँ तेलमा चाहिँ मजासँग खरिनी गरेर तताएर झान्नु पर्छ। पहिला चाहिँ हामी golveda-को पेस्ट यसमा मिक्स गर्छौँ। त्यसपछि हामी प्याज पनि मिक्स गर्छौँ, काटेको प्याज जति सबै हाल्छौँ। त्यसपछि चुक चाहिँ हामी 1 चम्चा जति मात्र हाल्छौँ, पछि थप्दा हुन्छ। golveda-ले पनि अमिलोको काम गर्छ। त्यसपछि तेल चाहिँ 2 चम्मच जति हाल्छौँ। अनि पिरो चाहिँ अब स्वाद अनुसार नुन पिरो चाहिँ म आधा चम्चा जति हाल्छु र नुन पनि आधा चम्चा जति हाल्छु। यो सबै हालिसकेपछि चाहिँ जुन हामीले यो उताबाट खराएर ल्याएको छौँ तेलमा बेसार अनि जुन मेथी चाहिँ धेरै कालो हुने जेलसम्म पकाउने होइन, हल्का मात्र हुने गरेर अब यो माथि हाल्छौँ। अब यो सबै भइसकेपछि चाहिँ बललाई एउटा हातले सम्हालेर र अर्को हातमा चाहिँ स्पुनले मजासँग यसलाई मिक्स गर्छौँ। र यसरी हाम्रो न्युरोको चटनी चाहिँ रेडी हुन्छ। तपाईले देख्न सक्नुहुन्छ मेरो अचार चाहिँ रेडी भइसकेको छ। अहिले रेडी भइसकेपछि चाहिँ मेरो अचार यस्तो देखिन्छ। न्युरोको अचार सजिलो 5 मिनेटमै बनाउन सक्नुहुन्छ थोरै इन्ग्रेडिएन्टमा।